यो दृश्य काठमाडौँको अति व्यस्त महाबौद्धको हो। यहाँ सवारी चालक आउँछन् अनि कहाँ पार्किङ गर्ने भनेर ठाउँ नपाएपछि रणभुल्लमा पर्छन्। हुन पनि यहाँ कहाँ पार्किङ गर्ने अनि कहाँबाट यात्रु हिँड्ने कुनै टुङ्गो छैन। अव्यवस्था र चरम भिड नै महाबौद्धको विशेषता बनेको छ। महाबौद्ध मात्र होइन, न्यू रोडको हालत पनि उस्तै छ। काठमाडौँ महानगरपालिकाले पार्किङको लागि केही निश्चित स्थान छुट्याए पनि त्यसको उचित व्यवस्थापन हुन सकेको छैन। त्यसको परिणाम काम विशेषले यी क्षेत्रमा पुग्नेहरू समस्यामा परेका छन्। स्कुटर, बाइक, गाडी जे भए पनि पार्क गर्न गाह्रो छ। जताततै पार्किङ छैन, एक त पार्क गरेपछि ट्राफिकहरूले उठाएर लगिदिन्छन्, धेरै गाह्रो छ। महाबौद्ध र न्यू रोडमा देखिएको यी दृश्य त प्रतिनिधिमूलक उदाहरण मात्र हुन् पार्किङ अभाव र अव्यवस्थाको। काठमाडौँको व्यस्त मानिने स्थान सुन्धारा, दरबार मार्ग, नयाँ बानेश्वर, पुतली सडक लगायतको हालत पनि उस्तै नाजुक छ। यी स्थानमा पनि कहाँ सवारी पार्किङ गर्ने र कहाँबाट यात्रु हिँड्ने भन्ने कुराको कुनै टुङ्गो छैन। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार राजधानीमा मात्र दैनिक 6 लाख भन्दा बढी सवारी साधन गुड्ने गर्छन्। तर पार्किङको उचित व्यवस्थापन हुन नसक्दा यात्रुहरू भने मारमा परेका छन्। पार्किङ नभएको कारणले गाडी राख्नेलाई त त्यो समस्या छँदैछ। र अर्को कुरो, जति पनि ठुल्ठुला बिल्डिङहरू बनाएको छ त्यहाँ पनि तपाईँको चाहिँ बिजनेस कम्प्लेक्सहरू बनाएको छ, प्रपर पार्किङको व्यवस्था छैन। र यो जहाँ सडकमा जहीँ पाएँ त्यहीँ राखिन्छ र यसमा प्रपर रुल्स पनि छैन। केही रुल नगरपालिकाले बनाएको छ तर त्यो रुल्स पनि के हो भन्दा चाहिँ प्रपरली एप्लाई भएको छैन। किन व्यवस्थापन हुन सकेन त पार्किङ समस्या? व्यवस्थापनको जिम्मेवारी पाएको निकाय काठमाडौँ महानगरपालिका भने पार्किङ व्यवस्थित बनाउन विभिन्न योजना ल्याएको दावी गर्छ। तपाईँको प्राइभेट पार्किङ स्पेसहरूको पनि हामीले लगत लिन्छौँ। लगत अध्यावधिक भएको मैले पाएको छैन, म भर्खरै आएको छु त्यो लगत लिने। र पब्लिक पार्किङ स्पेस भनेको सार्वजनिक सडक र त्यसपछि गएर सार्वजनिक सम्पत्तिहरू जे जति छन्, खुला मैदान, त्यसपछि गएर तपाईँको पार्किङ क्षेत्र भनेर पहिचान गरिएका स्थानहरूको पनि त्यसको हामीसँग अध्यावधिक तथ्याङ्क छैन र केही दिनभित्र हामी बनाउन सक्छौँ त्यो। अनौठो के छ भने पार्किङको अनेक योजना बनाएको र केही योजना कार्यान्वयन तहमा रहेको बताइरहेको काठमाडौँ महानगरपालिकासँग काठमाडौँमा कति स्थानमा पार्किङ छ भन्ने यकिन तथ्याङ्क समेत छैन। यसलाई हेर्दा उसले बनाएको योजना झारा टार्ने खालको र केवल कागजमा सीमित भएको स्पष्ट हुन्छ। त्यसैको परिणाम आम मानिसले हरेक दिन बेहोर्नु परिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथमा सरस्वती बस्नेतको रिपोर्ट।